नमस्कार म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में हलाई स्वागत छ। आज मिति 2077 साल पुष 1 गते बुधवार, तदनुसार डिसेम्बर 16 तारीख सन 2020 नेपाल सम्म 1141 थिल्लाथ्वा सूर्य दक्षिणायन हेमन्त ऋतु प्रमादि नाम संवत्सर मार्ग शीर्ष शुक्ल पक्षको आज द्वितीय तिथि पूर्वाषाढा नक्षत्र वृद्धि योग बालवकरण आनन्दादि योगमा श्री वत्स योग परेको छ। सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ पहेलो। आज पौष संक्रान्ति, आज नयाँ घरमा गृह प्रवेशको लागि उत्तम शुभ साहित्य रहेको दिन रहन गएको छ। त्यस्तै आजको लागि विशेष गरेर नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने बिहान 7:00 to 8:00 समय अति नै उत्तम राम्रो शुभ समय बिहान रहेको छ। अशुभ समय आज 12:00 to 1:30 समय भने राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि शुभ कार्यहरू गर्दा भगवान विष्णु नारायणलाई स्मरण गरेर तुलसी पत्र चढाएर कार्य गर्नुभयो भने त्यो कार्य अझ छिटो सफल हुने शास्त्रोक्त वचन रहन गएको छ। आज आर्थिक कारोबार गर्नुको लागि, मनोरञ्जनात्मक कार्यहरू गर्नुको लागि उपयुक्त दिन मानिएको छ। फलामका सामान खरिद गर्न, अध्ययन व्यापार व्यवसाय सुरु गर्ने दिन आज रहेको छ। ठुला ठुला कारोबार गर्नुको लागि पनि आजको दिनलाई राम्रो मानिन्छ, तर आजको दिन ऋण अरूलाई दिनको लागि भने त्यति उपयुक्त मानिँदैन। उत्तर दिशा यात्राको लागि आज बुधबार त्यति उत्तम मानिँदैन। काम पर्यो भने आज तुलसी पत्र साथमा राखेर उत्तर जान सक्नुहुनेछ। कर्कट राशिको घातबार रहन गएको छ। आजका बारका देवता भगवान विष्णु नारायण हुनुहुन्छ, त्यस हुनाले ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गरेर कार्य गर्नु राम्रो हुनेछ। शुभ रङ हरियो पहेँलो रहेको छ। मिठो चिज खाएर नयाँ काम अथवा यात्रा गर्नुहोस्। भगवान शालिग्रामलाई तुलसी पत्र चढाएर गरिएका कर्महरू अझ छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवानलाई पहिलो फूल अर्पण गरेर कर्म गर्नुभयो भने अझ शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन हो। आज शरीरमा तेल लगाए लक्ष्मीले वास गर्ने दिन, नयाँ कपडा लगाए धन लाभ हुने, भगवानलाई मिश्री र नौनी घिउ चढाउनाले विघ्न बाधाहरू टरेर जाने शुभ दिन आज रहन गएको छ। अति उत्तम शुभ दिन यहाँको रहन गएको छ। आजको दिन राम्रो दिन मानिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई चैत महिना अशुभ मानिन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि भने निकै राम्रा सुखद ग्रहहरू चलिरहेका छन्। आर्थिक कारोबारमा उचित लाभ प्राप्त होला। समस्त तपाईँले सोचे आँटेका कामहरू पुरा हुने भने यस्तो मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुनेछ। वृष राशि, समय ग्रह गोचर यहाँको लागि आज निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शनि ग्रहको गई दोष प्रभावले गर्दा अनावश्यक खर्च बढेर आउला र कुनै घर परिवारका सामग्रीहरू हराउन सक्ने, कुनै कुनै काममा हानि नोक्सानी हुने देखिएको छ। ध्यान दिएर विचार पुऱ्याएर अत्यन्त लगनशील भएर काम गर्नुहोला। आजको दिन हिलचक्राई नगर्नुहोस्। धैर्यता अपनाएर गरेका कर्महरू केही मात्रामा सफल हुनेछन्। मिथुन राशि, आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। घरमा आज शान्ति छाउला, अनुहारमा कान्ति छाउला, लामो समयदेखि रोकिएका काम पुरा होलान्। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। कर्कट राशि, समय आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। तपाईँले सोचे आँटेका सबै काम पुरा हुनेछन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ भने आँटे थाकेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ। सिंह राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ। तपाईँले आज आँटे थाकेका काम पुरा गर्न सफल हुनुहुनेछ। तर काममा भने अलिकति सजग भएर काम गर्नुहोला। विचार पुऱ्याएर काम गर्नु अझै राम्रो हुनेछ। कन्या राशि, समय ग्रह स्थिति भने तपाईँको लागि आज राम्रै गर्दा गर्दै पनि जस नपाउने दिन आज तपाईँको देखिन्छ। अलिकति अब्जसिलो दिन हो। ख्याल गरेर काम गर्नुहोला। धैर्यता अपनाएर गरेका कार्यहरू मात्रै तपाईँको सफल हुने ग्रह गोचरले देखाएको छ। तुला राशि,
समय ग्रह स्थिति तपाईको लागि आजको दिन राम्रो दिन हो। तपाईलाई हरेक कार्यमा राम्रो तरक्की उन्नति होला। गर्दै आएका कामबाट तपाईलाई विशेष सन्तोष मिल्ने राम्रो देखिन्छ। सांस्कृतिक क्षेत्रमा होस् अथवा तपाईले गर्दै आएका साहित्य कलातिर पनि राम्रो योग होला र गरे भने जस्तो शुभ दिन मानिएको छ। वृश्चिक राशि, समय तपाईको लागि पनि राम्रो देखिएको छ। आज तपाईको मुखमा सरस्वतीको वास भएको दिन र सबैसँग प्रेममय वातावरण सृजना होला। राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, घर परिवारका कामहरू, हरेक काममा तपाईको राम्रो भूमिका निर्वाह हुने र सन्तोषदायक दिन यहाँको रहेको छ। धनु राशि, ग्रह स्थिति यहाँको लागि पनि राम्रो दिन हो। आज लग्नमा बसेको चन्द्रले तपाईँलाई खुसियाली बोकेको छ। मिठो मिठो भोजनको सुखद अवसर प्राप्त होला। कसैलाई नयाँ ज्ञान सिक्ने मौका मिल्ला। कसैलाई सामाजिक क्षेत्रमा मन जाला। कसै कसैलाई जागिरमा पदोन्नति होला। कसै कसैलाई आजको दिन केही न केही नयाँ उपलब्धि, तरङ्ग, उत्साह, उमङ्ग जागेर आउने सुखद दिन रहेको छ। मकर राशि, तपाईँको आजको दिन भने 7.5 शनि ग्रहले केही आर्थिक कारोबारमा तपाईँलाई तलमाथि पार्न सक्छ। खर्चिलो दिन, झन्झटिलो दिन पनि देखिन्छ र गरेका काममा पनि ढिला सुस्तीको योग बनेको छ। विचार बुढाएर काम गर्नुहोस्। धैर्यता अपनाएर गरेका कामहरू मात्रै तपाईँको सफल हुनेछ। कुम्भ राशि, समय राम्रो छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने दिन देखिएको छ र समग्रमा आजको दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहनेछ। मीन राशि, यहाँको लागि पनि आजको ग्रह स्थिति राम्रो देखिएको छ। दशम स्थानमा बसेको चन्द्रले तपाईँलाई आजको दिन दशमी मनसे चित्त मनले चिताएको काम पुरा हुने भने जस्तो सुखद दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज पर्न गएको पुष संक्रान्तिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो महिना यहाँहरू सबैको सुखद बन्दै जाओस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको वैवाहिक जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा भगवान लक्ष्मी नारायणको दिव्य कृपा यहाँहरूमा बर्सिरहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते बिहिबारको दिन, भोलिको दिनमा विशेष गरेर तृतीया जया तिथि रहेको छ। भोलि पनि कुनै महत्त्वपूर्ण कार्य गर्नुको लागि, गृह प्रवेश गर्नुको लागि र नयाँ काम गर्नुको लागि भोलिको दिन पनि उत्तम शुभ दिन रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान विष्णु नारायणको दिव्य वन्दनाका साथ यहाँहरू सबैको घरमा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरी।